फेवाताल संरक्षणका लागि प्रयास भइरहँदा राज्यले आफूलाई नहेरेको फेवाताल पीडितहरूले गुनासो गरेका छन्। उनीहरूले ताल संरक्षण आफूहरूको पनि माग भएको तर राज्यले आफूहरूको पीडा पनि बुझिदिनुपर्ने बताउँदै आएका छन्। जग्गाको मुआवजा दियोस्, उचित मुआवजा दियोस्, अधिग्रहण गरेर लियोस्। ताल संरक्षण ताल हाम्रो हो, हामीलाई हुने माया कसैलाई पनि छैन। फेवाताल वरिपरिको 65 मिटर क्षेत्रका संरचना भत्काउँदा फेवातालको किनारमा बस्ने र माछा मार्ने गरेर जीविकोपार्जन गर्ने जलारी समुदायका कैयौँ घरलाई विस्थापित गराउनेछ। सुरक्षित साथमा हाम्रो बच्चाहरूलाई पढाउने यताउति गरिदिनुहोस्। हामी तर्केरै बस्छौँ, फेवाताल छोडिदिन्छौँ हामी, होइन? किन माछा मारेर खान्छौँ? हामी सुखले खानु पाइयो भने दुःख किन गर्छौँ? यहीँ फेवातालको सिरानमा रहेको फेवा खेतको हजारौँ रोपनी जग्गा लामो समयदेखि रोक्का छ। विक्रम सम्मत 1990 सालको तिरो अनुसारको 2032 सालमा नाप नक्सा गरेर लाल पूर्जा प्राप्त गरेको जग्गा धनीहरू आफूहरू सबैभन्दा पीडित भएको बताउँछन्। यहीँ खेतमा खेती गरेर घाँस बाँसको जोहो गर्नेहरूले जग्गा रोक्का राख्नु भन्ने सरकारी आदेशले मर्कामा परेको र आफ्नो सम्पत्ति भएर पनि उपभोग गर्न नपाएकोमा आक्रोश व्यक्त गर्छन्। खान नदिने रोक्का गरिदिने, ल हाम्रो नेपालीको सम्पत्ति त जग्गा हो नि हजुर, जग्गा नै रोक्का गरेर अहिलेसम्म अदालतले फुक्का गरिदियो भन्दा पनि फुक्का नगरिकन मन परि चाहिने अदालतले गर्छ भने ज्यान हुन मान्छे तयारी हुन्छ। सर्वोच्च अदालतले ताल संरक्षणका लागि आवश्यक जग्गा मुआब्जा दिएर प्राप्त गर्ने र रोक्का राख्न नपर्ने जग्गा फुकुवा गर्नुपर्ने व्यवस्था गर्न भनेको स्थानीयहरूको भनाइ छ। तर यो फैसलालाई राज्यले ध्यान नदिएको स्थानीयवासीको गुनासो छ। ताललाई आवश्यक पर्ने हो भने के कति जग्गा पर्ने हो सीमाङ्कन गरेर लिएल, बाँकी जग्गा चाहिँ जनताको जग्गा लामो समयसम्म यसरी फुकुवा रोका राख्न हुँदैन। फुकुवा गर्दै जनतालाई लिना दिना सर सापट्टि ऐँचो पैँचो अंशभण्डा आदि फेवातालको संरक्षणका लागि थालेको यो अभियानलाई महानगरपालिकाले नरोक्ने भन्दै सर्वोच्चको फैसला अनुसार सबै संरचना भत्काउने जनाएको छ। संरचना लिएर आऊ, सर्वोच्च अदालतले फैसला पनि गरेको छ र त्यहाँ गरेर मालपोत ऐन अनुसारको क्षतिपूर्ति दिए भने र मा त्योभन्दा तल कति क्षतिपूर्ति दिनुपर्ने त रेकर्ड लिएर अब यो 15 दिन पछाडि ती संरचनाहरू हटाउन महानगरपालिका लाग्छ। फेवाताल पोखरेलीहरूको गौरव हो। यही फेवातालले पोखरालाई विश्वमा चिनाएको छ। ताल संरक्षण गर्नुपर्छ भन्नेमा कसैको असहमति पनि छैन। विकासमा सानातिना समस्या पनि आउँछन् तर स्थानीयवासीका समस्यालाई समाधान गर्दै विकासको बाटो खोल्न राज्यले ध्यान दिनुपर्दछ।